सम्पूर्णमा हार्दिक नमस्कार। म कल्पना श्रेष्ठ सहकारी ऐन 2074 वाचनलाई निरन्तरता दिन गइरहेको छु। यस वाचनबाट सहकारी कर्मी, सहकारी शुभेच्छुक एवं जिज्ञासु सम्पूर्णलाई सहज ज्ञान हासिल गर्न मद्दत पुग्छ भन्ने अपेक्षा लिएको छु। सहकारी ऐन 2074 अघिल्लो भागमा परिच्छेद 1 वाचन गरेको थिएँ भने आज परिच्छेद 2 वाचन गर्न गइरहेको छु। परिच्छेद 2 दफा 3 देखि 23 सम्म रहेको छ। परिच्छेद 2 मा सहकारी संस्थाको गठन तथा दर्ता। दफा 3 संस्थाको गठन। 1 कम्तीमा 30 जना नेपाली नागरिकहरू आपसमा मिली विषयगत वा बहुद्देश्य सहकारी संस्था गठन गर्न सक्नेछन्। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि श्रमिक, युवा लगायतले आफ्नो श्रम वा सिपमा आधारित भई व्यवसाय गर्ने सहकारी संस्थाको हकमा 15 जना नेपाली नागरिकहरू भए पनि संस्था गठन गर्न सक्नेछन्। 3 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि महानगरपालिका र उपमहानगरपालिका क्षेत्रमा बचत तथा ऋणको कारोबार गर्ने संस्था गठन गर्दा कम्तीमा 100 जना नेपाली नागरिकको सहभागिता हुनुपर्नेछ। 4 यस दफा बमोजिम संस्था गठन गर्दा एक परिवार एक सदस्यका दरले उपदफा 1, 2 वा 3 मा उल्लेखित सङ्ख्या पुगेको हुनुपर्नेछ। तर दफा 15 बमोजिम संस्था दर्ता भइसकेपछि एकै परिवारका एकभन्दा बढी व्यक्तिले सो संस्थाको सदस्यता लिन बाधा पर्ने छैन। 5 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा त्यस्ता सरकार वा तहको अनुदान वा स्वामित्वमा सञ्चालित विद्यालय, विश्वविद्यालय वा गठित संस्थाबाट पारिश्रमिक पाउने पदमा बहाल रहेका कम्तीमा 100 जना कर्मचारी, शिक्षक वा प्राध्यापकहरूले आपसमा मिली प्रचलित कानुन बमोजिम दर्ता भएको आफ्नो पेशागत सङ्गठनका आधारमा सदस्यता, प्रतिनिधित्व र सेवा सञ्चालनमा तोकिए बमोजिम शर्त बन्देजहरू पालना गर्ने गरी संस्था गठन गर्न सक्नेछन्। तर 100 जनाभन्दा कम सङ्ख्या रहेको एउटै कार्यालयमा कम्तीमा 30 जना कर्मचारी, शिक्षक वा प्राध्यापकहरूले आपसमा मिली सदस्यता, प्रतिनिधित्व र सेवा सञ्चालनमा तोकिए बमोजिम शर्त बन्देजहरू पालना गर्ने गरी संस्था गठन गर्न सक्नेछन्। दफा 4 जिल्ला विषयगत सहकारी सङ्घको गठन। सहकारी व्यवसायको विकास, प्रवर्धन र बजारीकरण लगायतका कार्य गर्न दफा 15 बमोजिम दर्ता भई कार्यरत रहेका कम्तीमा 11 वटा संस्थाहरूले आपसमा मिली आफ्नो विषयको जिल्ला विषयगत सहकारी सङ्घ गठन गर्न सक्नेछन्। तर नेपाल सरकारले क वर्ग भनी तोकेका दुर्गम क्षेत्रका जिल्लामा कम्तीमा 6 वटा संस्थाहरू आपसमा मिली जिल्ला विषयगत सहकारी सङ्घ गठन गर्न सक्नेछन्। दफा 5 जिल्ला सहकारी सङ्घको गठन। सहकारी व्यवसायको विकास, प्रवर्धन तथा बजारीकरण लगायतका कार्यमा टेवा पुर्याउन दफा 15 बमोजिम दर्ता भएका कम्तीमा 15 वटा संस्था वा जिल्ला विषयगत सहकारी सङ्घहरू आपसमा मिली जिल्ला सहकारी सङ्घ गठन गर्न सक्नेछन्। तर 1 नेपाल सरकारको क वर्ग भनी तोकेका दुर्गम क्षेत्रका जिल्लाहरूमा कम्तीमा 7 वटा संस्थाहरू आपसमा मिली जिल्ला सहकारी सङ्घ गठन गर्न सक्नेछन्। 2 यसरी गठन गर्दा दर्ता भएका जिल्लाभरिका 50% भन्दा बढी विषयगत सहकारी सङ्घहरू समावेश गरिएको हुनुपर्नेछ। दफा 6 प्रदेश विषयगत सहकारी सङ्घको गठन। सहकारी व्यवसायको विकास, प्रवर्धन तथा बजारीकरण लगायतका कार्यमा टेवा पुर्याउन दफा 15 बमोजिम दर्ता भएका कम्तीमा 5 वटा जिल्लाका 25 वटा विषयगत सहकारी संस्थाहरू वा विषयगत सहकारी सङ्घहरू मिली आफ्नो विषयको प्रदेश विषयगत सहकारी सङ्घ गठन गर्न सक्नेछन्। तर यसरी सङ्घ गठन गर्दा दर्ता भएका प्रदेशभरि 50% भन्दा बढी जिल्ला विषयगत सहकारी सङ्घहरू समावेश गरिएको हुनुपर्नेछ। दफा 7 प्रदेश सहकारी सङ्घको गठन। सहकारी व्यवसायको विकास, प्रवर्धन तथा बजारीकरण लगायतका कार्यमा टेवा पुर्याउन दफा 15 बमोजिम दर्ता भएका कम्तीमा 5 वटा जिल्लाका 31 वटा संस्थाहरू वा जिल्ला विषयगत सहकारी सङ्घहरू वा जिल्ला सहकारी सङ्घहरू वा प्रदेश विषयगत सहकारी सङ्घहरू आपसमा मिली प्रदेश सहकारी सङ्घको गठन गर्न सक्नेछन्। तर यसरी सङ्घ गठन गर्दा प्रदेशभरि दर्ता भएका जिल्ला विषयगत सहकारी सङ्घहरू, जिल्ला सहकारी सङ्घहरू र प्रदेश विषयगत सहकारी सङ्घहरू प्रत्येकको 50% भन्दा बढी सङ्घहरू समावेश गरिएको हुनुपर्नेछ। दफा 8 केन्द्रीय विषयगत सहकारी सङ्घको गठन।
सहकारी व्यवसायको विकास, प्रवर्धन र बजारीकरण लगायतका कार्यमा टेवा पुर्याउन दफा 15 बमोजिम दर्ता भएका कम्तीमा 7 वटा जिल्लाका 51 वटा विषयगत सहकारी संस्थाहरू वा विषयगत जिल्ला सहकारी सङ्घहरू वा विषयगत प्रदेश सहकारी सङ्घहरू मिली आफ्नो विषयको केन्द्रीय विषयगत सहकारी सङ्घ गठन गर्न सक्नेछन्। तर यसरी सङ्घ गठन गर्दा विषयगत जिल्ला सहकारी सङ्घहरू वा विषयगत प्रदेश सहकारी सङ्घहरू प्रत्येकको 50% भन्दा बढी सङ्घहरू समावेश भएको हुनुपर्नेछ। दफा 9 विशिष्टीकृत सहकारी सङ्घको गठन। 1. दफा 15 बमोजिम दर्ता भएका कम्तीमा 25 वटा बहुद्देश्यीय वा विषयगत संस्थाहरूले आपसमा मिली जलविद्युत आयोजना, रासायनिक मल कारखाना, आवासीय परियोजना, यातायात, भारी कृषि उपकरण, फलफुल प्रशोधन, जडीबुटी प्रशोधन, चिनी उद्योग, शीत भण्डार, अस्पताल, शिक्षालय, प्राविधिक शिक्षालय, प्रयोगशाला जस्ता ठूला लगानी चाहिने उत्पादन कार्य गर्न वा सदस्यका साझा आवश्यकताका वस्तुहरू वा सेवाहरूको परिपूर्ति गर्न विशिष्टीकृत सहकारी सङ्घको गठन गर्न सक्नेछन्। यो पूर्ण रूपले व्यावसायिक संस्था हुनेछ। यसलाई कुनै सङ्घ महासङ्घमा चुनिने अधिकार हुने छैन। 2. यसको सञ्चालन सम्बन्धी प्रक्रिया तोकिए बमोजिम हुनेछ। दफा 10 राष्ट्रिय सहकारी महासङ्घको गठन। 1. सहकारीका मूल्य, मान्यता र सिद्धान्तको आधारमा सहकारी क्षेत्रमा सुशासन प्रवर्तन गर्ने, गराउने लगायतका कार्य गर्न देहाय बमोजिमका संस्था वा सङ्घहरूले आपसमा मिली राष्ट्रिय सहकारी महासङ्घ गठन गर्न सक्नेछन्। क. दफा 4 बमोजिम गठन भएको 50% भन्दा बढी जिल्ला विषयगत सहकारी सङ्घ। ख. दफा 5 बमोजिम गठन भएका 50% भन्दा बढी जिल्ला सहकारी सङ्घ। ग. दफा 6 बमोजिम गठन भएका 50% भन्दा बढी प्रदेश विषयगत सहकारी सङ्घ। घ. दफा 7 बमोजिम गठन भएका 50% भन्दा बढी प्रदेश सहकारी सङ्घ। ङ. दफा 8 बमोजिम गठन भएका 50% भन्दा बढी केन्द्रीय विषयगत सहकारी सङ्घ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत दर्ता भएको राष्ट्रिय सहकारी सङ्घ यसै ऐन बमोजिम राष्ट्रिय सहकारी महासङ्घमा परिणत भएको मानिनेछ। दफा 11 सङ्घ गठन गर्न नसकिने। दफा 4, 5, 6, 7, 8 र 10 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक जिल्लाका एकै प्रकृतिको एक भन्दा बढी जिल्ला विषयगत सहकारी सङ्घ वा जिल्ला सहकारी सङ्घ, एक प्रदेशमा एकै प्रकृतिको एक भन्दा बढी प्रदेश विषयगत सहकारी सङ्घ वा प्रदेश सहकारी सङ्घ, केन्द्रीय स्तरमा एकै प्रकृतिको एक भन्दा बढी केन्द्रीय विषयगत सहकारी सङ्घ र राष्ट्रिय स्तरमा एक भन्दा बढी राष्ट्रिय सहकारी महासङ्घ गठन गर्न सकिने छैन। दफा 12 राष्ट्रिय सहकारी बैङ्कको गठन। 1. संस्था वा सङ्घको बचत स्वीकार गर्ने, त्यस्तो संस्था वा सङ्घलाई ऋण प्रवाह गर्ने वा बैंकिङ सेवा उपलब्ध गराउने उद्देश्य लिए संस्था वा सङ्घ आपसमा मिली नेपाल राष्ट्र बैङ्कको पूर्व स्वीकृति लिए सहकारी बैङ्क गठन गर्न सक्नेछन्। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएको बखत सञ्चालनमा रहेको राष्ट्रिय सहकारी बैङ्क यसै ऐन बमोजिम गठन भएको मानिनेछ। 3. सहकारी बैङ्कको गठन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 13 दर्ता नगरी सहकारी संस्था सञ्चालन गर्न नहुने। कसैले पनि यस ऐन बमोजिम दर्ता नगरी सहकारी संस्था सञ्चालन गर्नु हुँदैन। दफा 14 दर्ताको लागि दरखास्त दिनुपर्ने। 1. यस ऐन बमोजिम गठन भएका सहकारी संस्थाले दर्ताको लागि दफा 3 बमोजिम संस्था, दफा 4 बमोजिम जिल्ला विषयगत सहकारी सङ्घ वा दफा 5 बमोजिम जिल्ला सहकारी सङ्घ भए रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारी समक्ष र दफा 6 बमोजिमको प्रदेश विषयगत सहकारी सङ्घ, दफा 7 बमोजिम प्रदेश सहकारी सङ्घ, दफा 8 बमोजिमको केन्द्रीय विषयगत सहकारी सङ्घ, दफा 9 बमोजिम विशिष्टीकृत सहकारी सङ्घ, दफा 10 बमोजिम राष्ट्रिय सहकारी महासङ्घ वा दफा 12 बमोजिम सहकारी बैङ्क भए रजिस्ट्रार समक्ष तोकिए बमोजिम ढाँचामा दरखास्त दिनुपर्नेछ। 2. उपदफा 1 बमोजिम दरखास्त साथ देहाय बमोजिमका कागजातहरू संलग्न गर्नुपर्नेछ। क. सहकारी संस्थाको प्रस्तावित विनियम। ख. सहकारी संस्था सञ्चालनको सम्भाव्य अध्ययन प्रतिवेदन। ग.
सदस्यले लिन स्वीकार गरेको सेयर सङ्ख्या र सेयर रकमको विवरण। घ तोकिए बमोजिमका अन्य विवरण। 3 उपदफा 1 बमोजिम सहकारी बैंक दर्ताको लागि दरखास्त दिँदा उपदफा 2 मा उल्लेखित कागजातका अतिरिक्त नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति प्राप्त गरेको पत्र समेत संलग्न गर्नुपर्ने छ। दफा 15 दर्ता गर्नुपर्ने। 1 दफा 14 को उपदफा 1 बमोजिम प्राप्त दरखास्त सहितको कागजातहरू छानबिन गर्दा द्याय बमोजिम भएको पाइएमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले दरखास्त परेको मितिले 30 दिनभित्र त्यस्तो सहकारी संस्था दर्ता गरी तोकिए बमोजिम ढाँचामा दर्ता प्रमाणपत्र दिनुपर्नेछ। क दरखास्त साथ पेश भएको विनियम यो ऐन तथा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम रहेको। ख प्रस्तावित सहकारी संस्था सहकारी मूल्य मान्यता र सिद्धान्त अनुरूप सञ्चालन हुन सक्ने आधार रहेको। ग सहकारी संस्था समुदायमा आधारित एवं सदस्य केन्द्रित भई सञ्चालन र नियन्त्रण हुन सक्ने स्पष्ट आधार रहेको। ख तोकिए बमोजिमका अन्य आधारहरू पुरा भएको। 2 उपदफा 1 बमोजिम छानबिन गर्दा प्रस्तावित सहकारी संस्थाको विनियम संशोधन नगरी दर्ता गर्न मिल्ने नदेखिएमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले सो विनियम संशोधन गर्नुपर्ने बेहोरा खुलाई दरखास्त प्राप्त भएको मितिले 15 दिनभित्र निवेदकलाई सूचना दिनुपर्नेछ। 3 यस ऐनमा अन्यत्र जनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत दर्ता भई सञ्चालनमा रहेका सहकारी संस्था यसै ऐन बमोजिम दर्ता भएको मानिनेछ। 4 दफा बमोजिम सहकारी संस्था दर्ता गर्दा दफा 14 को उपदफा 1 बमोजिम अधिकारीले त्यस्तो सहकारी संस्थाले पालना गर्नुपर्ने गरी कुनै शर्त तोक्न सक्नेछ। 5 उपदफा 4 बमोजिम शर्त तोकिएमा सोको पालना गर्नु सम्बन्धित सहकारी संस्थाको कर्तव्य हुनेछ। 6 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि महानगरपालिका र उपमहानगरपालिकाको हकमा एक वडामा वा नगरपालिकामा तोकिएको मापदण्ड बमोजिम बचत तथा ऋण सहकारी संस्था दर्ता गरिनेछ। 7 दफा 9 बमोजिम विशिष्ट सहकारी सङ्घको हकमा जिल्ला विषयगत सहकारी सङ्घ वा केन्द्रीय विषयगत सहकारी सङ्घद्वारा प्रदान गरिने सेवामा दोहोरो नपर्ने गरी मात्र दर्ता हुन सक्नेछ। दफा 16 दर्ता गर्न अस्वीकार गर्न सक्ने। 1 दफा 15 को उपदफा 1 मा उल्लेखित अवस्था नभएमा सोही दफा बमोजिम विनियम संशोधनको लागि सूचना दिएको अवधिभित्र निवेदकले संशोधन गर्न अस्वीकार गरेमा त्यस्तो सूचना पाएको मितिले 30 दिनभित्र विनियम संशोधन नगरेमा वा सूचनामा उल्लेख भए बमोजिम हुने गरी विनियम संशोधन नगरेमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले त्यस्तो सहकारी संस्था दर्ता गर्न अस्वीकार गर्न सक्नेछ। 2 उपदफा 1 बमोजिम सहकारी संस्था दर्ता गर्न अस्वीकार गरेमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले सोको लिखित कारण खुलाई 3 दिनभित्र सोको जानकारी सम्बन्धित दरखास्तकर्तालाई दिनुपर्नेछ। दफा 17 सहकारी संस्था सङ्गठित संस्था हुने। 1 सहकारी संस्था अविछिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। 2 सहकारी संस्थाको काम कारबाहीको लागि एउटा छुट्टै छाप हुनेछ। 3 सहकारी संस्थाले यस ऐनको अधीनमा रही व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त उपभोग बिक्री वा अन्य व्यवस्था गर्न सक्नेछ। 4 सहकारी संस्थाले व्यक्ति सरह आफ्नो नामबाट नालिस उजुर गर्न र सो उपर पनि सोही नाममा नालिस उजुर लाग्न सक्नेछ। 5 सहकारी संस्थाले व्यक्ति सरह काम करार गर्न सक्नेछ। दफा 18 सहकारी संस्थाको कार्यक्षेत्र। 1 दर्ता हुँदाका बखत सहकारी संस्थाको कार्यक्षेत्र द्याय बमोजिम हुनेछ। क बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाको हकमा महानगरपालिका र उपमहानगरपालिका भए 1 वडा। ख नगरपालिका वा गाउँपालिकामा बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था र अन्य संस्थाको हकमा द्यायका आधारमा तोकिए बमोजिम 1 स्थानीय तहसम्म। 1 सदस्यहरूबीच स्वावलम्बनको पारस्परिक अभ्यासको लागि आपसी साझा बन्धन कमन बन्ड। 2 व्यावसायिक स्तरमा सेवा सञ्चालन गर्न आवश्यक सदस्य सङ्ख्या।
3. संस्था सञ्चालनमा सदस्यको सहभागितामूलक लोकतान्त्रिक नियन्त्रण कायम हुने गरी पाएको पर्ने स्थान। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि संस्थाले दर्ता भई व्यावसायिक सेवा प्रवाह गरेको 2 वर्षपछि देहायको आधारमा जोडिएको भौगोलिक क्षेत्र कायम रहने गरी आफ्नो कार्यक्षेत्र विस्तार गर्न सक्नेछ। क. संस्थाको व्यावसायिक क्रियाकलापको विकास क्रममा सदस्यता बढाउन थप कार्यक्षेत्र आवश्यक परेको। ख. संस्थाको कार्य सञ्चालनमा सदस्यको प्रत्यक्ष नियन्त्रण कायम राख्न रचनात्मक उपायहरू अवलम्बन गरिएको। ग. दफा 15 को उपदफा 6 बमोजिम निर्धारित मापदण्ड प्रतिकूल नरहेको। 3. उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सदस्यको बसोबासको प्रकृति, पाएको पर्ने स्थान, स्थानीय अवस्थिति र तोकिए बमोजिम विशेष व्यावसायिक आवश्यकताका आधारमा कार्यक्षेत्र विस्तार गर्न सकिनेछ। 4. यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि जलविद्युत आयोजना, शिक्षा, भाषिक, साहित्यिक, सांस्कृतिक, स्वास्थ्य सेवा, सञ्चार सेवा, विशेष कृषि वा अन्य वनजन्य पैदावारको उत्पादन, सञ्चय वा प्रशोधन गर्ने जस्ता व्यावसायिक क्षेत्र एवं सदस्यहरूको सहभागिता विस्तारका कारण प्रारम्भ भई फराकिलो कार्यक्षेत्र आवश्यक पर्ने संस्थाको कार्यक्षेत्र दर्ता गर्दाका बखत तोकिए बमोजिमको आधारमा एक स्थानीय तह वा जिल्ला, एकभन्दा बढी जिल्ला वा एकभन्दा बढी प्रदेश कायम गर्न सकिनेछ। 5. यो ऐन प्रारम्भ हुँदाका बखत सञ्चालनमा रहेका संस्थाको कार्यक्षेत्र यसै ऐन अनुसार कायम भएको मानिनेछ। तर यो ऐन प्रारम्भ भएपछि ती संस्थाहरूले 1 वर्षभित्र देहायका विवरण खोली रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारी समक्ष यो ऐन प्रारम्भ हुँदाका बखतसम्मको कार्य सञ्चालन प्रतिवेदन पेश गर्नुपर्नेछ। क. मौजुदा कार्यक्षेत्रको प्रदेश, जिल्ला, स्थानीय तह र वडा अनुसारको सदस्यता विस्तारको अवस्था। ख. मौजुदा कार्यक्षेत्रको प्रदेश, जिल्ला, स्थानीय तह र वडा अनुसारको व्यावसायिक सेवा सञ्चालनको अवस्था। र ग. तोकिए बमोजिमको अन्य विवरण। 6. उपदफा 5 बमोजिम कार्य सञ्चालन प्रतिवेदन पेश भएपछि रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले आवश्यक जाँचबुझ समेत गरी सम्बन्धित सहकारी संस्थालाई देहाय बमोजिमको कार्यक्षेत्र पुनः निर्धारण गर्न निर्देशन दिन सक्नेछन्। क. उपदफा 5 को खण्ड क बमोजिमको विवरणमा उल्लेखित सदस्यता विस्तार नभएको वा तोकिएको सङ्ख्याभन्दा कम सदस्यता विस्तार भएको वा भौगोलिक निरन्तरता नभएको प्रदेश, जिल्ला, स्थानीय तह र वडा झिकी कार्यक्षेत्र घटाउने। ख. उपदफा 5 को खण्ड ख बमोजिमको विवरणमा कुनै व्यावसायिक सेवा सञ्चालन नभएको वा जम्मा कारोबारको तोकिएको रकम वा अनुपातभन्दा कम रकम वा अनुपातको व्यावसायिक सेवा सञ्चालन भएको देखिएको प्रदेश, जिल्ला, स्थानीय तह र वडा झिकी कार्यक्षेत्र घटाउने। ग. संस्थाको सञ्चालन खर्च धान्ने गरी व्यावसायिक कार्यकुशलता बढाउन र संस्था सञ्चालनमा सदस्यको सहभागितामूलक लोकतान्त्रिक नियन्त्रण कायम राख्नका अतिरिक्त प्रदेश, जिल्ला, स्थानीय तह वा वडा झिकी उपयुक्त कार्यक्षेत्र कायम राख्ने। घ. व्यावसायिक एवं प्रवर्धनात्मक सेवाका लागि जिल्ला वा प्रदेश विषयगत सङ्घ वा जिल्ला वा प्रदेश सङ्घको सदस्यताको प्राप्तिका लागि सहज तुल्याउन अतिरिक्त प्रदेश, जिल्ला, स्थानीय तह वा वडा झिकी उपयुक्त कार्यक्षेत्र कायम राख्ने। 7. उपदफा 6 बमोजिम रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले निर्देशन दिएकोमा सहकारी संस्थाले 1 वर्षभित्र विनियम संशोधन गरी आफ्नो कार्यक्षेत्र पुनः निर्धारण गर्नुपर्नेछ। 8. उपदफा 7 बमोजिम सम्बन्धित सहकारी संस्थाले तोकिएको अवधिभित्र आफ्नो कार्यक्षेत्र पुनः निर्धारण नगरेमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले उपदफा 2 को अधीनमा रही त्यस्तो सहकारी संस्थाको कार्यक्षेत्र 3 महिनाभित्र पुनः निर्धारण गर्नेछ। 9. उपदफा 8 बमोजिम रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले कार्यक्षेत्र पुनः निर्धारण गरिदिएकोमा चित्त नबुझ्ने सहकारी संस्थाले कार्यक्षेत्र पुनः निर्धारणको जानकारी पाएको मितिले 35 दिनभित्र रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले गरेको निर्णय भए रजिस्ट्रार समक्ष र रजिस्ट्रारले गरेको निर्णय भए
मन्त्रालय समक्ष पुनरावलोकनको लागि निवेदन दिन सक्नेछ। 10. उपदफा 9 बमोजिम प्राप्त निवेदनमा रजिस्ट्रार वा मन्त्रालयले 60 दिनभित्र पुनरावलोकन गरिसक्नु पर्नेछ। 11. यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी संस्थाले स्वैच्छिक रूपमा जुनसुकै समय कार्यक्षेत्र घटाउने गरी पुनः निर्धारण गर्न विनियम संशोधन गर्न सक्नेछन्। 12. कार्यक्षेत्र पुनर्निर्धारण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 13. उपदफा 2 र 3 बमोजिम कार्यक्षेत्र विस्तारको प्रक्रिया तोकिए बमोजिम हुनेछ। दफा 19. सङ्घ तथा सहकारी बैङ्कको कार्यक्षेत्र। सङ्घ तथा सहकारी बैङ्कको कार्यक्षेत्र देहाए बमोजिम हुनेछ। क. जिल्ला विषयगत सहकारी सङ्घ वा जिल्ला सहकारी सङ्घको हकमा एक जिल्ला। ख. प्रदेश विषयगत सहकारी सङ्घ वा प्रदेश सहकारी सङ्घको हकमा एक प्रदेश। ग. केन्द्रीय विषयगत सहकारी सङ्घ वा राष्ट्रिय सहकारी महासङ्घको हकमा नेपालभर। घ. विशिष्ट सहकारी सङ्घको हकमा त्यस्तो सङ्घको प्रकृति हेरी वस्तु वा सेवाको सङ्कलन, वितरण वा प्रवाहको क्षेत्रअनुसार। ङ. सहकारी बैङ्कको हकमा नेपाल राष्ट्र बैङ्कले तोके बमोजिम। दफा 20. विषयगत आधारमा वर्गीकरण गर्न सकिने संस्था वा सङ्घलाई विषयगत आधारमा तोकिए बमोजिम वर्गीकरण गर्न सकिनेछ। दफा 21. कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्न सक्ने। 1. दफा 15 बमोजिम दर्ता प्रमाणपत्र प्राप्त गरेपछि संस्था वा सङ्घले दफा 24 बमोजिमको उद्देश्य प्राप्तिका लागि एसएन र विनियमको अधीनमा रही आवश्यक कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्न सक्नेछ। 2. सहकारी बैङ्कले नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त गरेपछि मात्र आफ्नो कारोबार वा सेवा सञ्चालन गर्न सक्नेछ। 3. प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि संस्था वा सङ्घले उपदफा 1 बमोजिम कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्न छुट्टै संस्था दर्ता गर्नुपर्ने छैन। तर त्यस्तो कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्न प्रचलित कानुन बमोजिम अनुमति पत्र, स्वीकृति वा इजाजत लिनुपर्ने रहेछ भने सो बमोजिम अनुमति पत्र, स्वीकृति वा इजाजत लिएर मात्र कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्नुपर्नेछ। 4. उपदफा 3 बमोजिम संस्था वा सङ्घले प्रचलित कानुन बमोजिम अधिकार पाएको निकाय वा अधिकारीबाट अनुमति पत्र, स्वीकृति वा इजाजत पत्र प्राप्त गरेमा 15 दिनभित्र सोको जानकारी रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीलाई दिनुपर्नेछ। 5. 2 वा 2 भन्दा बढी संस्था वा सङ्घले संयुक्त वा साझेदारीमा आफ्नो उत्पादन वा सेवाको बजारीकरणको लागि एसएनको अधीनमा रही आवश्यक कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्न सक्नेछन्। 6. उपदफा 5 बमोजिम कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 8. 7. प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि संस्था वा सङ्घले उपदफा 1 बमोजिम सञ्चालन गर्ने कारोबार, व्यवसाय, उद्योग वा परियोजनाको उत्पादन सहकारी ब्रान्डमा बिक्री, वितरण गर्न सक्नेछन्। तर प्रचलित कानुन बमोजिम सम्बन्धित निकायबाट त्यस्तो ब्रान्ड प्राप्तिको स्वीकृति लिनुपर्ने रहेछ भने सो बमोजिम स्वीकृति लिनुपर्नेछ। 8. संस्था वा सङ्घले उत्पादन गरेको वस्तुको उत्पत्तिको प्रमाणपत्र जारी गर्ने प्रक्रिया र आधार तोकिए बमोजिम हुनेछ। दफा 22. दायित्व सीमित हुने। 1. सहकारी संस्थाको कारोबारको सम्बन्धमा सदस्यको दायित्व निजले खरिद गरेको वा खरिद गर्न स्वीकार गरेको सेयरको अधिकतम रकमसम्म मात्र सीमित रहनेछ। 2. सहकारी संस्थाको नाममा सहकारी र नामको अन्त्यमा लिमिटेड राख्ने भन्ने शब्द राख्नुपर्नेछ। दफा 23. सहकारीका मूल्य, मान्यता र सिद्धान्त पालना गर्नुपर्ने। सहकारी संस्थाको गठन तथा सञ्चालन गर्दा सहकारीका मूल्य, मान्यता र सिद्धान्तको पालना गर्नुपर्नेछ। हवस् त, सहकारी ऐन 2074 को परिच्छेद 2 को वाचन यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।